नर्मल कसरी काम गर्छ त्यो टर्क र डब्लु चाहिँ डिराइभ गर्नुपर्ने हो। त्यो हामीले अस्ति हेर्यौँ पनि VI cos phi हुन्छ भनेर हैन। तर त्यसलाई चाहिँ 3 फेजमा युज गर्दाखेरि कसरी युज भइरहेछ भनेर बुझ्नको लागि चाहिँ वाटमिटरको रिडिङ इज इक्वल्स टु VI cos phi हुन्छ भनेर बुझ्नु भन्दा पनि कसरी बुझ्नुपर्छ भने कुनै एउटा वाटमिटरको रिडिङ भनेको त्यसको भोल्टेज कोइलको एकसको भोल्टेज, करेन्ट कोइलमा गइरहेको करेन्ट र त्यसको करेन्ट कोइल र भोल्टेज कोइलमा भोल्टेज र करेन्ट जुन छ तिनीहरू बीचको फेज एंगल चाहिँ कति छ त्यो चाहिँ थाहा पाउनुपर्छ। किनभने त्यो फेज एंगल चाहिँ यहाँ आइदिन्छ यसरी है। सो यदि हामीले त्यसरी बुझ्ने हो भने हाम्रो सिलेबसमा चाहिँ 2 वाटमिटर मेथड फर 3 फेज सिस्टम भनेर पढ्नु पर्ने छ। सो त्यो हेर्दाखेरि जनरली ब्यालेन्स केसको लागि हेर्नुपर्ने छ है। मैले यहाँ फिगर देखाएँ। ओके, 3 फेजमा यो डेल्टामा भयो भने अनि त्यसपछि अर्को स्टारमा भयो भने पनि यहाँ छँदैछ है। त्यो एउटा वाटमिटर यो भयो, अर्को वाटमिटर यो भयो। सो यो दुईटा वाटमिटर भयो भने हामीले यो 3 फेज लोडको एक्टिभ पावर, रिएक्टिभ पावर, इभन पावर फ्याक्टर पनि पत्ता लगाउन सक्छौँ। त्यो चाहिँ कसरी हो भन्ने कुरा हामीले पढ्नुपर्ने छ है। सो अब यो कनेक्सनबाट तिमीले के बुझ्नुपर्छ भने नि यो फिगर हेर्दा यो W1 यो करेन्ट कोइल सिरिजमा जहिले पनि एमिटर भोल्टमिटर वाला कन्सेप्ट याद गर्ने। वाटमिटरको करेन्ट कोइल भनेको जहिले सिरिजमा हुन्छ अनि वाटमिटरको भोल्टेज कोइल भनेको जहिले अक्रसमा हुन्छ है। सो यो केसमा यो R फेज र यो B फेजको अक्रसमा भोल्टेज कोइल रहेको छ वाटमिटरको अनि यहाँ गएको करेन्ट यो IR हो, फेज करेन्ट IR। सो के बुझिहाल्नु पर्यो भने यसो यो कन्फिगुरेसन हेरेर W1 इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ VR B हुन्छ अनि IR टाइम cos यो एंगल बिट्विन त्यो दुईटा यिनीहरु दुईटा बीचको एंगल हुन्छ भन्ने कुरा यो कन्फिगुरेसन हेरेर बुझ्नु पर्यो। अहिले यसरी यदि कनेक्ट गरेको छ भने है, मैले बुक अनुसार गए र अर्को सेकेन्ड वाटमिटर छ W2। सो W2 इक्वल्स टु के हुन्छ भन्ने कुरा बुझ्नु पर्यो भने के हुन्छ होला भोल्टेज VI cos VYB होला सर, VYB हुनु पर्यो अनि I चाहिँ के हुनु पर्यो त I यसमा राखेको छ करेन्ट कोइल यसको U भनेपछि IY हुनु पर्यो अनि cos अफ एंगल तिनीहरु दुईटा बीचको हुनु पर्यो। अब हाम्रो काम भनेको के हो भने फेजर डायग्राममा हेरेर त्यो दुईटा बीचको एंगल चाहिँ कति हुँदो रहेछ त्यो कुरा चाहिँ निकाल्नु पर्छ। सो त्यसको लागि हामी सिधै फेजर डायग्राममा जाम। यहाँ छ फेजर डायग्राम। यो पर फेज भोल्टेज भयो यसरी VR VY VB। अब हामीलाई के चाहिएको छ VRB र IR। सो VRB निकाल्नलाई त यो IB लाई रिभर्स गर्नु पर्यो, यो रिभर्स गरेको हो, यो माइनस हो र यो दुईटा भोल्टेजको रिजल्टेन्ट भनेको यो भोल्टेज VRB हो। अब यहाँ यसले रिजल्टेन्ट लाइनलाई ड्याश देखाएको छ, यो VRB भयो। यो फेजर रहेछ हामीलाई चाहिने यो र यसको बीचको चाहिएको हो IR को बीचको हैन। IR हामीसँग यहाँ छँदैछ। सो यो एंगल चाहियो हामीलाई। यो एंगल कति होला त अब त्यो एंगल थाहा पाउनु पर्यो। त्यो एंगल थाहा पाउनलाई के गर्ने VR र VY बीचको एंगल 120 हो। त्यो 120 लाई यो VB ले रिभर्स गर्दाखेरि यो 60 बनाएको हैन। अब यो दुईटा 60 को बीचको रिजल्टेन्ट निकालेको यसले चाहिँ फेरि यसलाई 30 मा डिवाइड गरेको भनेपछि यो एंगल त कति हुने भयो त 30 - 5 हुने भयो।
बुझिरहेको छ कि नै? सो के लेख्न पाइयो? W1 इक्वल्स टु हामीले अघि भन्ने यस्तै VRB IR ठिक छ, यताउता भएछ, अगाडि पछाडि के फरक भएन, cos 30 माइन भ्यालु। त्यस्तै गरेर अब यो W2 हेर्ने हो भने W2 को रिडिङमा के चाहियो? VYB चाहियो र IY चाहियो। VY यो B लाई रिभर्स गर्यो, यो भनेको VYB भयो हैन, यो VIB, अनि त्यसपछि यो अघि जस्तै गरेर यो पनि 30 यो पनि 30 भयो है। अनि IY यो करेन्ट चाहिएको। सो यो भोल्टेज र यो करेन्ट बीचको एंगल कति रहेछ त? एंगल यो 30 + 5 हो, 30 + 5 रहेछ। 30 प्लस सो हामीले अघि यो फिगरमा देखाए जस्तो गरेर, यहाँ देखाए जस्तो गरेर वाट मिटर राखेको हो भने W1 रिडिङ भनेको यो बराबर हुन्छ। अनि त्यस्तै गरेर अघि सबै मैले भनेको कुराहरू लेखेको छ यहाँ। W2 रिडिङ भनेको कता गयो? यहाँ रहेछ। W2 रिडिङ भनेको यस्तो हुन्छ है। सो हामीलाई के थाहा छ भने फेरि मैले भने W बराबर VI cos phi हुन्छ। त्यो सिंगल फेजको केसमा हो। अहिले राख्दाखेरि 3 फेजमा राख्दाखेरि यसरी लाइन भोल्टेज आउँदो रहेछ, फेज करेन्ट आउँदो रहेछ, अनि यस्तो आउँदो रहेछ भनेर बुझ्नु पर्यो है। सो अब व्हाट अबाउट W1 र W2? यो जुन अहिले VYB अनि कता गयो अर्को? यो VRB भनेको त लाइन भोल्टेज हो। लाइन भोल्टेज त सेम हुन्छ, हामीले त सिस्टमको भोल्टेज त सेम हुन्छ भनेर पढेछौँ नि त, म्याग्निट्युड त ब्यालेन्स हुन्छ भनेर पढेछौँ अहिलेसम्म। सो त्यसलाई के लेख्न पाइयो? W1 लाई V लाइन I लाइन लेख्न पाइयो। सरी, अहिले भोल्टेजलाई V लाइन लेख्न पाइयो। अनि I पनि सेम ब्यालेन्स लोडको कुरा गरेको हो नि त हामीले त। ब्यालेन्स लोड हो भनेपछि त दुईटै करेन्टलाई, जुन लाइन करेन्ट छ त्यसलाई हामीले एउटा IL लेख्न पायौँ, यसलाई पनि VLIL लेख्न पायौँ, यसलाई पनि VLIL लेख्न पायौँ, किनभने म्याग्निट्युड सेम हुन्छ। लोड ब्यालेन्स छ, त्यही भएर करेन्टको म्याग्निट्युड सेम हुन्छ। कुन करेन्ट भने यो IY र IR सेम हुन्छ म्याग्निट्युड, किनभने लोड ब्यालेन्स छ। यो VRB र VYB जुन लाइन करेन्ट हो त्यो सेम हुन्छ, किनभने हामीले अहिलेसम्म पढेको सबैमा सिस्टम ब्यालेन्स हुन्छ भनेको भोल्टेजको म्याग्निट्युड चाहिँ सेम हुन्छ। त्यही भएर एउटै भेरिएबल VLIL लेख्न पायौँ। W1 यो लेख्न पायौँ, W2 यो लेख्न पायौँ। सो सम गर्दाखेरि के आउँदो रहेछ? W1 + W2 सम गर्यो भने यस्तो आउँदो रहेछ। यो के को फर्मुला हो हामीले पढेको? एक्टिभ पावरको एक्टिभ पावरको। कस्तो भन्दा त्यो 3 फेज लोडले एकैचोटि निकालेको टोटल हो है। फेरि टोटल 3 फेज एक्टिभ पावर, त्यो 3 फेज लोडले कति कन्ज्युम गरेको छ त्यो आउँदो रहेछ। सो कनेक्सन दुईटा वाटमिटर त्यसरी कनेक्ट गर्ने, अनि त्यसपछि दुईटाको रिडिङलाई सम गरिदियो भने टोटल यो लोडले कन्ज्युम गरेको 3 फेज पावर आउँदो रहेछ। सो अब यहाँ भेरिएसन देखाएको छ। अफकोर्स वाटमिटरको रिडिङ cos phi मा फरक परेको छ भनेपछि यो लोड हामीले डिफ्रेन्ट खालको युज गर्यौं भने जुन जसको पावर फ्याक्टर फरक छ, वाटमिटरको रिडिङ फरक आउँदो रहेछ। कस्तो कस्तो फरक आउँदो रहेछ त्यो केसहरू हामीले कपीमा गरेको छौं कि छैनौं? छौं क्या हो है। सो यहाँ हेर, phi = 0 भयो भने के हुन्छ? phi = 0 हुनु भनेको पावर फ्याक्टर के हुनु हो? √3 VI। पावर फ्याक्टर युनिटी हुनु हो। पावर फ्याक्टर युनिटी कस्तो लोडमा हुन्छ अरे? W1 पावर फ्याक्टर युनिटी कस्तो खाले लोडमा हुन्छ? 1 ब्यालेन्स रेजिस्टर मात्र भएको, रेजिस्टिभ मात्रै लोडमा पावर फ्याक्टर युनिटी हुन्छ। हामीले अनलाइनमा पनि त अस्ति हेरेको हैन र? आर लोडमा भोल्टेज यस्तो छ भने करेन्ट पनि यस्तै हुन्छ भनेर हेरेको हैन र?
अनि अब ब्यालेन्स लोडमा भन्न पाएन नि त। ओ सो फाइ इक्वल्स टु 0 भएको बेला कस्तो हुँदो रहेछ केस? यस्तो हुँदो रहेछ, W1 र W2 को दुइटै रिडिङ सेम आउँदो रहेछ। सो डिफ्रेन्ट सिनारीहरू छ फाइ अनुसार कसरी चेन्ज हुन्छ भनेर यो आफैले गर्न सकिहाल्छौ, कन्डिसन निकालेको छ। अर्को कुरा हेर्नुपर्ने भनेको के भने W1 माइनस W2 गर्यो भने के आउँछ? W1 माइनस W2 गर्यो भने VL IL sin फाइ आउँछ। यो भनेको के हो? सर रेजिस्टिभ पावर क्यू रेजिस्टिभ पावर रिएक्टिभ पावर पावर चाहिँ रिएक्टिभ हो है, क्यू भनेको रिएक्टिभ पावर। अलि रिएक्टिभ पावर त आउँछ तर अलि नमिलेको फर्मुला आयो, किनभने सिंगल फेजको हुनलाई पर फेज VI sin फाइ हुन्थ्यो, तर यहाँ भोल्टेज र करेन्ट पर फेज पनि हैन, लाइन आइराछ, अलिकति नमिलेको आयो। त्यो मिलाउनलाई के गर्ने भने W1 माइनस W2 यो आइराछ भने यसलाई √3 ले मल्टिप्लाई गरिदियो भने त के हुन्छ? यो √3 V लाइन I लाइन sin फाइ भनेको त 3 फेज रिएक्टिभ पावर हो नि टोटल, हो कि हैन? सो W1 प्लस W2 गर्यो भने टोटल 3 फेज, मैले 3 फेज लेखेँ है यहाँ, तिम्रो कन्फ्युज हुन्छ भनेर। 3 फेज टोटल एक्टिभ पावर आउँदो रहेछ, त्यो 3 फेज लोडले कन्जम्सन गरेको। W1 माइनस W2 गरेर त्यसलाई √3 ले मल्टिप्लाई गरिदिने भने चाहिँ के हुँदो रहेछ? क्यू आउँदो रहेछ 3 फेजको है। अब हामीलाई न्युमेरिकलमा के सोध्छ? पावर फ्याक्टर पत्ता लगाऊ भनेर पनि सोध्छ। अब यहाँ हेर है त, यो फर्मुला कसरी डिराइभ भयो? यो 10 फाइ इक्वल्स टु, यो थाहा छ कि छैन तिमीलाई? अहिलेसम्म के फर्मुला थाहा भयो भने वाट मिटरमा W1 प्लस W2 भयो भने P3 फेज हुँदो रहेछ हैन, अनि √3 टाइम्स W1 माइनस W2 भयो भने चाहिँ Q3 फेज हुँदो रहेछ। अब न्युमेरिकल गर्दाखेरि चाहिँ कस्तो आउँछ भने यदि वाट मिटरको रिडिङ यति रहेछ भने पावर फ्याक्टर कति होला भन्ने खालको न्युमेरिकल आउँछ। त्यसको लागि एउटा फर्मुला हामीले डिराइभ गर्नुपर्छ। त्यो फर्मुला यहाँ हेर है त, मैले यो 1 नाम दिए, यहाँ 2 नाम दिए है। त्यो मैले √3 W1 माइनस W2 इक्वल्स √3 VI sin फाइ लेख्न पाएँ नि हैन? अब यसलाई अर्को तरिकामा के लेख्न पाएँ भने W1 प्लस W2 इक्वल्स √3 VI cos फाइ लेख्न पाएँ हो। अब यो इक्वेसन 1 डिभाइडेड बाइ इक्वेसन 2 गरेर त के आउँछ? के आउँछ? 10 फाइ इक्वल टु यो इक्वेसन आउँछ हो, यहाँ W1 माइनस यो इक्वेसन आउँछ। अब यो इक्वेसन कति बेला काम लाग्छ भने तिमीलाई न्युमेरिकलमा के सोध्छ? एउटा 3 फेज लोड छ जसमा वाट मिटर रिडिङ चाहिँ W1 को यति, W2 को यति छ। अब त्यो लोडको पावर फ्याक्टर कति होला पत्ता लगाऊ भनेर सोध्यो भने यो फर्मुला युज गर्ने, यहाँबाट फाइ आउँछ। फाइ आएपछि अब पावर फ्याक्टर निकाल्नलाई के गर्नु पर्यो? cos फाइ गर्नु पर्यो। सो एउटा कुरा भनेको फाइको भ्यालु चेन्ज हुँदाखेरि W1 र W2 को रिडिङ कस्तो कस्तो आउँदो रहेछ त्यो कन्डिसन चाहिँ हेर्नु है। यदि प्लट गर्यो भने
कर्भ यस्तो हुन्छ। सो यो न्युमेरिकल छ कि ओके यो क्वेसन हेर अब यहाँ हेर है मैले के भनेको थिएँ भने अहिलेसम्म क्लासमा जबसम्म भोल्टेज केही हो भनेर भन्दैन तबसम्म एसीमा त्यो लाइन भोल्टेज हुन्छ। यो क्वेसन पढ्दा के भनेछ फेज भोल्टेज एन्ड करेन्ट यो 150 भोल्ट छ त्यो फेज भोल्टेज हो कि लाइन भोल्टेज हो? हो सर लाइन भोल्टेज फेज भोल्टेज लाइन हो हो। किनभने यहाँ भनेको छ नि त हैन फेज भोल्टेज तर एन्ड गिभनमा करेन्ट दिएको जहिले नि लाइन हुन्छ भनेको हैन। हजुर त्यही गिभनमा दिएको त जहिले नि गिभनमा दिएको अनि एउटा स्टेटमेन्ट पनि लेखेको छ होला गिभनमा दिएको जहिले लाइन हुन्छ अनलेस अदरवाइज स्पेसिफाई गरिएको होस्। यदि स्पेसिफाई गरियो भने त जे स्पेसिफाई गरेको छ त्यही हो नि त। बुझिरहेको छु मैले भनेको। अब यहाँ चाहिँ बुझेँ एसी सर। सिस्टम छ स्टार कनेक्टेड लोड छ जुन चाहिँ 150 भोल्टमा कनेक्टेड छ भनेर मात्रै भनेको भए त्यो अफकोर्स लाइन भोल्टेज हुन्थ्यो। र अहिले यहाँ के भनेको छ फेज भोल्टेज र फेज करेन्ट चाहिँ यति छ है भनेर दिएको छ। सो त्यही भएर अब यो चाहिँ लाइन हो भनेर नझुकिने यो फेज भोल्टेज हो। गिभन भी फेज बराबर 150 भोल्ट भयो लाइन भोल्टेज निकाल्न सकिहाल्यो किनभने हामीलाई W1 प्लस W2 वाला फर्मुला युज गर्नु छ नि त। अनि यो 25 रहेछ। अब स्टार कनेक्टेड सिस्टम हो भने त फेज करेन्ट र लाइन करेन्ट त के हो फेज भोल्टेज सेम हो। त्यो भएर आई लाइन इक्वल्स टु 25 एम्पियर दिएको छ। यहाँ क्वेसनमा दिएको चाहिँ यो भोल्टेज पनि फेज हो करेन्ट पनि फेज हो। स्टारमा भोल्टेज चाहिँ चेन्ज हुन्छ त्यही भएर लाइनमा चेन्ज गर्यो तर लाइन करेन्ट चाहिँ फेज करेन्टकै भ्यालु हुन्छ त्यही भएर आई लाइन बराबर 25 एम्पियर लेखेको। सो टोटल पावर भनेको यो भयो हैन। W1 प्लस W2 इक्वल्स टु यो लेख्न त पाइयो नि त किनभने W1 प्लस W2 ले टोटल कन्जम्सन गरेको पावर दिन्छ। अनि यहाँ पावर फ्याक्टर भनेर पनि दियो। पावर फ्याक्टर दियो भनेपछि फाइ इक्वल्स टु कति हो निस्क्यो। बुझिरहेछौ 10 फाइ को भ्यालु यहाँ आयो। सेम 10 फाइ को भ्यालु यहाँ आयो। W1 प्लस W2 को भ्यालु छ भनेपछि तिमीले सल्भ गर्यो भने W1 माइनस W2 को इक्वेसन यो आयो। अब यो र त्यसलाई सल्भ गर्यो भने यसरी W1 र W2 छुट्टै आउँछ। के छ कन्फ्युजन? ओके म एउटा कन्फ्युजन लगाइदिन्छु है त। यो स्टार कनेक्टेड इन्डक्टिभ लोड नभएर यति चाहिँ चेन्ज गरेर डेल्टा कनेक्टेड भएको भए नि बीपीएस र बुझेँ। बीएल इक्वल हुँदैन। अब ब्यालेन्स त ब्यालेन्स हो। वाट मिटर हामीले अहिले यो लेभलमा पढ्नु पर्ने भनेको ब्यालेन्स मात्रै हो। अब यहाँ भोल्टेजमा के गडबड गर्नुपर्छ गडबड भनेको अब करेक्सन करेन्टमा गर्नुपर्छ कि भोल्टेजमा गर्नुपर्छ अब त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्यो। भोल्टेज सेम हुन्छ त्यसमा अब यसरी हेरौँ है त फेरि क्वेसन त्यही नै हो भनेपछि 150 यो दिएको त जहिले फेज भोल्टेजै भयो अरु सबै क्वेसन उयो हो भने त हैन फेज भोल्टेजै भयो। यो केसमा डेल्टाको केसमा फेज भोल्टेज र लाइन भोल्टेज सेम हुन्छ। सो VL इक्वल्स टु 150 हुने भयो हैन। अनि यो जुन
25 एम्पियर छ, त्यो त फेज करेन्ट दिएको हो। अब ब्यालेन्स छ भनेपछि यहाँको दिएको माने पनि भयो, यहाँको दिएको माने पनि भयो, यहाँको दिएको माने पनि भयो। तर हामीलाई चाहिएको छ लाइन करेन्ट। लाइन करेन्ट भनेको अब चाहिँ के गर्नुपर्छ, हामीले √3 ले मल्टिप्लाई गर्नुपर्छ। सो अब यो भ्यालु नयाँ आउँछ, 3 टाइम्स जति आउँछ होला, त्यो गरेर गर्ने। यो क्वेसन हेर, ब्यालेन्स 3 फेज। अब यो 400 भोल्ट चाहिँ लाइन हो करेन्टमा कि गर्नु फेज हो? त्यो चाहिँ लाइन हो। लाइन करेन्ट दियो पहिले, when power is measured by 2 वाट मिटर। अब यो केसमा स्टार छ कि त्यो छ हामीलाई चाहिएन, डेल्टा छ चाहिएन। किन भनेपछि हामीलाई फर्मुला युज गर्नलाई, सल्भ गर्नलाई चाहिने VLIL cos phi हो अथवा W1 W2 को रिडिङ हो, त्यो सबै यहाँ दिएको छ। सो हामीलाई त फर्मुला के थाहा छ, VL √3 VLIL cos phi हो भनेपछि हामीसँग त अहिले VL चाहियो, IL चाहियो, यहाँ दिएको छ हैन। सो एउटाको रिडिङ 0, एउटाको रिडिङ कति भनेको छ 40 किलोवाट, एउटाको 40, एउटाको 0 भनेपछि यो W1 + W2 गरेर यो इक्वेसन राख्नु पर्यो। W1 + W2 40K भनेपछि इन्टु 10⁻³ यो W1 + W2 हो, किनभने एउटा 0 छ, 0 इक्वल्स टु √3 VL पनि छ, IL पनि छ, cos phi निकाल्नु पर्यो। यो cos phi आएको होला, यहाँ cos मात्रै छ, यस्तो होला है। सो cos phi आयो, cos phi आयो भनेपछि tan phi पनि आउँछ। हो, सो भ्यालु राखेर सल्भ गर। यसमा अननोन भनेको W2 मात्रै छ। सो W1 = W2 वाला सिचुएसन आइदिएछ। सकिन्छ है न्युमेरिकल कि गाह्रो छ? लाइन अर्को एउटा न्युमेरिकल केसहरुको आउँछ, त्यो फाइ यति भयो भने कति गर्ने, त्यो चाहिँ तिमीहरूलाई त्यहाँ क्लासमा कपीमा चाहिँ अलि राम्रोसँग पोइन्ट बाइ पोइन्ट लेखाएको छ जस्तो मानेको छु मैले। त्यो हेरिराख्नु, म यो फाइ भेरी भए अनुसार त्यो हेर्नु तिमीले वाला टाइममा। कहिलेकाहीँ कस्तो पनि क्वेसन आउन सक्छ भने लोड चाहिँ के हो भनेर जान्न जरुरी छैन। जस्तै यो सिंक्रोनस मोटर के हो भनेर तिमीहरूले जानिराख्नु जरुरी छैन। वाट मिटर वाला न्युमेरिकल हो भने W1 W2 को फर्मुलाहरू यस्तो रिकल गर्ने दिमागमा के चाहिन्छ, लाइन भोल्टेज चाहिन्छ, लाइन करेन्ट चाहिन्छ, अथवा फेज दियो भने लाइनमा निकाल्न सकिन्छ कि सकिन्न, यति कुराहरू दिएको हुन्छ। यो लोड चाहिँ यस्तो खालको आयो भने उ चाहिँ नहुनु। ल हामीले त्यो रेजिस्टिभ र इन्डक्टिभ लोडमा पढेको थियौँ यो के आयो भनेर। किनभने एक्चुअल केसमा त्यो रेजिस्टिभ आर यसरी लोड कहिले हुँदैन कि त मोटर हुन्छ, सम टाइप मेसिनहरू हुन्छ, त्यस्तो बेला दिएको हुन्छ। सो एसी पोर्सनमा हामीले गर्नुपर्ने कति छ अब? कसैसँग छ सिलेबस? त अब हैन 8.8 हो 3 फेज। सानोतिनो डेरिभेसनहरू अनि अथवा त्यो पोइन्ट बाइ गराएको कुराहरू चाहिँ अफकोर्स हामीले यहाँ कभर गरेको छैन होला, किनभने अब त्यसरी
गराउनलाई फिजिबल पनि छैन त्यो कपीसँग चाहिँ ट्याली गरिराख्ने त्यो होइन भने डिसी पोर्सन अलिकति हेरौँ अनि अर्को जोडीदेखि डिसी सुरु गर्ने ओके तिम्रो के पढिराख्नु भन्ने मनस्थितिमा चाहिँ पुगेको छैनौ कि पुगिसक्यो सक्छ होला त्यस्तै त्यस्तै छ कहिलेसम्म के भन्यो के पढेर के गर्नु छ र भनेर सर मलाई त एक्जाम हुन्छ हुँदैन नि स्योर पनि छैन नभए त कति रमाइलो हुन्थ्यो एक्जाम भए पनि एकदम सजिलो खालके हुन्छ कि खै आई डोन्ट नो अब्जेक्टिभ टाइपको लकडाउन पछि दसैँसम्म बट हेर्नु खोइ जस छैन केही कुरा भन्न सक्ने अवस्था कोही कसैले हेरेन सिलेबस सर कसको कन्डिसन सिलेबस सर एउटा फर्स्ट वाला एउटा सानो कसको सिलेबस ए ओके एउटा एउटा त्यो थियो हामीले सिंगल पेजमा पावर फ्याक्टर करेक्सन वाला चाहिँ हेर्यौं हैन क्यापेसिटर राख्यो भने चाहिँ हुन्छ भनेर अनि फर्मुला हामीले के गर्यौं p 10 phi 1 minus 10 phi 2 हेर्यौं हैन q इक्वल्स टु जहाँ यो q भनेको चाहिँ कति क्यापेसिटर कति भारको क्यापेसिटर राख्ने भन्ने यो फर्मुलाले दिन्थ्यो सिंगल पेजमा भने अब यो 3 फेजको केसमा पनि फर्मुला केही फरक हुन्न के फरक हुन्छ भने यो q 3 फेज टोटल दिन्छ यो p चाहिँ अब पहिला सिंगल पेज थियो भने यो के हुन्छ 3 फेज हुन्छ किनभने नि हेर है त सिंगल पेजमा मानौं लोड एउटा सोर्समा लोड यसरी कनेक्टेड छ भने क्यापेसिटर यहाँ जोड्दियौ हैन त्यसको q इक्वल्स टु निक्लिन्थ्यो यो फर्मुलाबाट अनि यो फर्मुलामा राख्ने p भनेको यो लोडले तानेको सिंगल फेज पावर हुन्थ्यो एक्टिभ पावर अफ कोर्स भने अब तिमीसँग त क्यापेसिटर राख्नलाई के छ भने नि दुईटा खाली अप्सन हुन्छ सरी 3 फेजमा लोड अब यस्तो छ यो लोड हो मानिलियौ अब क्यापेसिटर राख्ने यहाँ हो अब त्यो क्यापेसिटर कसरी कसरी राखिन्छ भन त ल दुईटा अप्सन छ हामीसँग कसरी राखिन्छ नो आइडिया एट अल हामीले पढेको हैन र कनेक्सन कि स्टारमा राख्न सकिन्छ कि डेल्टामा राख्न सकिन्छ सो यो q चाहिँ 3 फेज आउँछ यो p 3 फेजको पावर राख्नु पर्छ अरु सबै कुरा सेम हुन्छ 3 फेजमा चाहिँ त्यो लास्टमा छ क्या टपिक अनि पावर फ्याक्टर एउटा क्वेशन ओके पोर हुनु भनेको पावर फ्याक्टरको रेन्ज भन्न त मलाई कति कहाँदेखि कहाँसम्म हुन्छ जेरोदेखि 1 सम्म हुन्छ पावरतिर जान्छ पोर भयो भने के गडबड हुन्छ भन्ने कुरा पनि कुरा गर्यौं नि हामीले हैन पावर फ्याक्टर इम्प्रुभ गर्नुपर्छ पावर फ्याक्टर 4 भयो भने के हुन्छ थाहा छैन होला मलाई जहाँसम्म आएको ओके खोइ छ भोलिका आन्सर दिने धेरै पैसा नलागोस् भनेर इफिसिएन्सी बढाउनलाई ठिक्कको राख्नलाई ओके
ठिक हो, सुनिराख अरू साथीहरूले पनि है त। त्यही हामीले पाउने एक्टिभ पावर पावरलाई युजफुल पावर किन भन्ने कुरा पनि गरेको थिएँ हैन। सो यो एक्टिभ पावर हामीले त्यही अमाउन्ट अफ भने त्यसमा पावर फ्याक्टर गर्दै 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 गयो भने हामीलाई करेन्ट धेरै तान्छ, कन्डक्टर ठुलो राख्नुपर्छ, पैसा धेरै तिर्नुपर्छ त्यही एक्टिभ पावर पाउनको लागि। त्यो भएर पावर फ्याक्टर चाहिँ इम्प्रुभ गर्नुपर्छ है। अब डिसीतिर हेरौँ, यहाँ डिसीमा ओके, आज इन्ट्रोडक्सन मात्रै गरौँ। आर भनेको युनिट के हो रे? आर भनेको एक्चुअली हो चाहिँ के त? एउटा कुनै कन्डक्टर लिए, त्यो कन्डक्टरको आर छ भन्नुको मतलब ल आर को भ्यालु दिएँ मैले 5 ओम छ। ल यो कन्डक्टरको ल्याबमा मल्टिमिटर युज गरेको थिएँ नि, त्यहाँबाट नाप्न मिल्छ कति छ आर भनेर। त्यो भनेको चाहिँ के हो त? यो आर भनेको आरको डेफिनेसन के हो? करेन्ट सर्कुलेट हुन नदिने। ओके, करेन्ट सर्कुलेट हुन नदिने। यल को डेफिनेसन याद छ? यल को युनिट के हो? हेनरी। हेनरी हो। एउटा कोइल छ, कोइलको भ्यालु यल यति ल 2 मिली हेनरी छ अरे भने त्यो भन्न खोजेको चाहिँ के हो? मैले दुईटा कि तीनटा खाली डेफिनेसन लेखेको छु यलको। कपी छ कि छैन साइडमा? छैन। सो ओके, यलको कुरा तिम्रो आफै हेर। आर आर भनेको कुनै पनि अब कन्डक्टर भनिहालेँ मैले, कुनै पनि एउटा कन्डक्टरको यस्तो प्रोपर्टी हो जसले त्यो करेन्टको फ्लो, त्यसको थ्रुबाट करेन्टको फ्लोलाई अपोज गर्छ है। सो त्यो के रहेछ त अपोजिसन भनेर बुझ्नलाई सुरुमा अब के बुझ्नु पर्यो भने करेन्ट चाहिँ कसरी फ्लो हुन्छ कुनै पनि एउटा मेटेरियलमा। सो करेन्ट फ्लो हुनको लागि मानव यो कन्डक्टर हो कि के हो थाहा छैन अहिले, तर योसँग भ्यालेन्स इलेक्ट्रोनहरू चाहिँ टन्न छ रे। भ्यालेन्स इलेक्ट्रोन भनेको त थाहा छ हामीलाई, थाहा छ भ्यालेन्स इलेक्ट्रोन? सर लास्ट सेलमा हुनेवाला इलेक्ट्रोन जुन चाहिँ न्युक्लियससँग एकदम लुजली बाउन्ड हुन्छ। यति लुजली बाउन्ड हुन्छ कि तिमीहरूले एउटा 11-12 मा एउटा एक्सपेरिमेन्ट नाम याद भएन मलाई, यदि त्यसको भ्यालेन्स इलेक्ट्रोन यस्तो एकदम धेरै छ भने यहाँ लाइट दियो भने पनि यो इलेक्ट्रोन नकआउट हुन्छ यहाँबाट। याद छ एक्सपेरिमेन्ट? नाम चाहिँ याद भएन मलाई। सो यो लाइट भनेको के हो भने अब फोटोन भन्छ, त्यो भनेको इनर्जी हो। यसरी बुझ्यो कि कुनै एउटा यस्तो खाले कन्डक्टरहरू पनि हुन्छ, ओके मेटलहरू हुन्छ जसको भ्यालेन्स इलेक्ट्रोन यति लुजली बाउन्ड हुन्छ कि अलिकति केही इनर्जी बाहिरबाट दियो भने त्यो एटमबाट नक हुन्छ। त्यसरी बुझ है त। सो यहाँ यस्तो धेरै भ्यालेन्स इलेक्ट्रोन छ। अब मैले यहाँ पोटेन्शियल एप्लाई गरेँ प्लस माइनस भने अब यताबाट यो सानो एउटा जुन भ्यालेन्स इलेक्ट्रोन छ त्यसलाई त्यो एटमबाट नक गर्छ, नक गरेर नजिकैको साइडमा भएको अर्कोलाई नक गर्छ। सो यो चेन रियाक्सन सुरु हुन्छ।
यसरी करेन्ट फ्लो हुन्छ, न कि इलेक्ट्रोन यो एउटा इलेक्ट्रोन शून्य घुमेर यसरी यस्तो हुने होइन है। तिमीलाई v भनेको थाहा छ, ड्रिफ्ट भेलोसिटी। ड्रिफ्ट भेलोसिटी भनेको यो इलेक्ट्रोन यसरी घुम्ने भेलोसिटी हो। त्यसको त्यसको हेरेर भ्यालु कति हुन्छ, लगभग यतिको रेन्जमा हुन्छ, धेरै सानो हुन्छ। 7 into 7.35 into 10 to the power -7 मिटर पर सेकेन्ड हुन्छ। भनेको मतलब छ 1 सेकेन्डमा यसले कति थोरै इभन 1 घण्टा राख न, 1 घण्टामा कति सर्किट हेर है र, यो मानव यो 32 सम्म पुग्नलाई 2 मिटर छ अरे। म के प्रुभ गर्दैछु भने कुनै एउटा इलेक्ट्रोन यसरी तिमीले पोटेन्शियल एप्लाई गर्यो भने एउटै इलेक्ट्रोन यहाँबाट नगएर पुरै सर्किट घुम्दैन भन्ने कुरा प्रुभ गर्दैछु है। नर्मल्ली त्यो इलेक्ट्रोन कति स्पिडमा चल्छ भन्ने एउटा भ्यालु हुन्छ, त्यसलाई ड्रिफ्ट भेलोसिटी भन्छ। त्यो ड्रिफ्ट भेलोसिटीको भ्यालु भनेको यस्तो रेन्जमा हुन्छ, ठ्याक्कै यही नभए पनि यो 10 to the power -7 -6 को रेन्जमा हुन्छ है। सो यो बल्ब तिम्रो ब्याट्रीबाट 2 मिटर टाढा छ, यहाँ यसरी इलेक्ट्रोन छ कन्डक्टरको, तिमीले यो नक गर्यौ। अब यो इलेक्ट्रोनलाई यो 2 मिटर पुगेर बत्ती बल्नलाई कति टाइम लाग्छ? आइडिया छ कि? मैले भन्न खोजेको कुरा बुझिरहेको छु कि नै? ओके, यसै हेर नि त, यो इलेक्ट्रोनको ड्रिफ्ट भेलोसिटी v इक्वल्स टु यो भ्यालु छ अरे भने 1 घण्टामा कति मिटर डिस्टेन्स ट्राभल गर्दो रहेछ त्यो निकाल्न सक्छौ? के गर्नु पर्यो निकाल्नको लागि? 1 घण्टामा कति डिस्टेन्स कभर गर्दो रहेछ भनेर निकाल्नको लागि एनी आइडिया? यो भ्यालुलाई 3600 गर्यो भने 1 घण्टामा कति डिस्टेन्स ट्राभल हुँदो रहेछ त्यो निस्किन्छ। इन्टु 2 गरी हेर, 2 भनेको 2 घण्टामा। क्यालकुलेटर छ कोहीसँग? मिलिमिटर। 2 घण्टामा यो इलेक्ट्रोन जम्मा 5 मिलिमिटरमा भनौँ न ल, भ्यालु छोड्देऊ, मिलिमिटरमा बल्ल 2 घण्टामा चल्दो रहेछ। अनि अब तिमीले यहाँ बत्ती अन गर्यो, ब्याट्री राख्यो, अब यो 2 मिटर चल्नको लागि त कति टाइम लाग्यो कि हैन? सो के प्रुभ हुन्छ भने नि यो v को भ्यालुबाट यो इलेक्ट्रोन तिमीले एउटा कुनै कन्डक्टर छ, त्यसमा त इन्फाइनाइट एमाउन्ट अफ भ्यालेन्स इलेक्ट्रोन छ, त्यसमा तिमीले यसरी ब्याट्री लगाइदेऊ भने अथवा कुनै एउटा पोटेन्शियल दियौ भने त्यो सिन्स पोजिटिभ छ, पोजिटिभले नेगेटिभलाई के गर्छ? रिपेल गर्छ।
सो यो इलेक्ट्रोन एउटा एटमबाट अर्को एटममा यसरी नक अफ गर्छ अर्कोलाई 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 सो एडजसेन्ट इलेक्ट्रोनहरू नक अफ हुँदै सर्किट यसरी कन्डक्ट हुन्छ एउटा इलेक्ट्रोन यसरी घुमेको होइन कि यसले नजिककोलाई नक अफ गर्दै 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 सर्किट कम्प्लिट हुन्छ अनि अब ब्याट्री सकियो भनेको के हो भने यो प्लस ब्याट्रीमा सुरुमा यो प्लस र यो माइनस चार्ज सेपरेट गरेर बसेको हुन्छ चार्ज सेपरेसन मेन्टेन गरे हुन्छ ब्याट्रीमा त्यो कसरी गरे हुन्छ त्यो सर्टेन काइन्ड अफ केमिकलमा सर्टेन काइन्ड अफ मेटलहरू राखेर अब इलेक्ट्रोडहरू भन्छ अब त्यो केमिस्ट्रीतिर जानुपर्छ कसरी त्यो मेन्टेन गरे हुन्छ भनेर है इलेक्ट्रोनेगेटिभिटी भ्यालु के छ नि हामीसँग केमा के मिलायो भने छिटै इलेक्ट्रोन निस्किन्छ त्यो मेकानिजमहरू मिलाएर ब्याट्री चाहिँ कस्तो बनाएको हुन्छ भने यस्तो हुन्छ त्यसमा पोजिटिभ र नेगेटिभ चार्ज सेपरेट गरेर राखेको हुन्छ अनि यहाँ बिचमा डाइइलेक्ट्रिक हुन्छ कम अब हाम्रो ड्राई सेलको केसमा चाहिँ कालो कालो कार्बनको कम्पाउन्ड हुन्छ बाइकको ब्याट्रीवालामा एसिड हुन्छ यो बाहिर यसरी जोड्यो भने अब यो फोर्सले नजिकको इलेक्ट्रोनलाई ड्राइभ गर्छ त्यसरी एउटा इलेक्ट्रोनले अर्कोलाई नजिककोलाई त्यस्तो गर्दै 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 त्यो मुभमेन्ट इलेक्ट्रोनको मुभमेन्ट हुन्छ त्यसैलाई नै हामीले के भन्छौँ करेन्ट फ्लो भएको भन्छौँ अब रेजिस्टेन्स भनेको कस्तो हुन्छ भने अब रेजिस्टेन्स भनेको यदि यो इलेक्ट्रोन यहाँदेखि यहाँ यो फर्स्ट एटमदेखि सेकेन्ड एटममा सजिलै मुभ गर्न पायो भने त्यसको रेजिस्टिभ भ्यालु अथवा त्यसको रेजिस्टेन्स कम भयो भन्छौँ अब कुनै कुनै स्ट्रक्चरहरू त्यो कसरी बनेको हुन्छ त्यो यदि हामीले हेर्यो भने यहाँ बिचमा बेरियरहरू हुन्छ यो फर्स्ट एटमदेखि सेकेन्ड एटममा इलेक्ट्रोन सजिलै यसरी जान सक्दैन सर्टेन फोर्स लगाएपछि बल्ल जान सक्छ त्यस्तोलाई हामीले के भन्छौँ रेजिस्टिभ भ्यालु धेरै भएको भन्छौँ र रेजिस्टिभ भ्यालु आर को भ्यालु धेरै भएको एलिमेन्टलाई हामीले इलेक्ट्रिकल टर्ममा के भन्छौँ त्यसलाई हामीले इन्सुलेटर भन्छौँ एउटा हामीसँग छ कन्डक्टर भनेको त्यस्तो मेटेरियल हो अथवा मेटल हो अथवा त्यस्तो कम्पाउन्ड हो जसको भ्यालेन्स इलेक्ट्रोन चाहिँ धेरै हुन्छ किनभने हामीलाई त भ्यालेन्स इलेक्ट्रोन धेरै भएको मेटेरियलमा करेन्ट छिटो दौड्दो रहेछ सजिलै दौड्दो रहेछ भन्ने कुरा थाहा भयो नि त हामीलाई है सो त्यस्तो मेटेरियललाई हामीले कन्डक्टर भन्छौँ जस्तै कपरको भ्यालेन्स इलेक्ट्रोन लुजली बाउन्ड हुन्छ त्यस्तै एल्युमिनियम अब अरू थुप्रै अलोयहरू बनाएर पनि कम्पाउन्ड छ तर बेसिकली हामीले युज गर्ने भनेको यो दुईटा र कन्डक्टरको भ्यालेन्स इलेक्ट्रोन धेरै हुन्छ एकदम लुजली बाउन्ड इलेक्ट्रोनहरू हुन्छ त्यही भएर नै आरको भ्यालु कन्डक्टरमा कम हुन्छ तर इन्सुलेटर भनेको त्यस्तो चिज हो जसमा भ्यालेन्स इलेक्ट्रोन नै एकदम कम हुन्छ एकदम कम हुन्छ त्यही भएर अलि धेरै फोर्स लगाएपछि धेरै भोल्टेज दिएपछि बल्ल करेन्ट फ्लो गर्छ अथवा गर्दै गर्दैन त्यो दुईटा केस हुन्छ त्यो डिटेलमा हामी नजाउँ अहिलेलाई के बुझौँ इन्सुलेटर भनेको करेन्ट फ्लो नै हुँदैन किनभने त्यसमा भ्यालेन्स इलेक्ट्रोनै छैन है किनभने करेन्ट फ्लो गर्नलाई भ्यालेन्स इलेक्ट्रोन चाहियो भ्यालेन्स इलेक्ट्रोन नभएको भएर करेन्ट फ्लो हुँदैन अनि करेन्ट फ्लो गर्ने नदिएपछि त आरको भ्यालु त हाई हुने भइहाल्यो अनि अर्को यिनीहरू दुईटा बीचको एउटा कम्पाउन्ड हुन्छ इन्सुलेटर र कन्डक्टरको बीचको थाहा छ नाम सेमी कन्डक्टर नामैबाट थाहा हुन्छ सेमी कन्डक्टर भनेको कस्तो भने जस्तै कपर तिमीले लियौ भने यो एउटा कपर जुनसुकै कन्डिसनमा दिउँसो राति टेम्परेचर बढेको बेला नबढेको बेला चिसोमा जुनसुकै अवस्थामा पनि यहाँबाट पोटेन्सियल डिफरेन्स अप्लाई गर्यो भने यसमा करेन्ट फ्लो हुन्छ त्यो भनेको कन्डक्टर हो अनि जुनसुकै केसमा पनि करेन्ट फ्लो हुँदैन भने त्यो इन्सुलेटर हो तर सर्टेन कम्पाउन्ड कस्तो हुन्छ भने नर्मल कन्डिसनमा चाहिँ
करेन्ट फ्लो गर्दैन, तर सर्टेन हिट दिएपछि, हिट ट्रिटमेन्ट दिएपछि अथवा घाममा धेरै राखेपछि यहाँ भ्यालेन्स इलेक्ट्रोनहरू निस्किन्छ। अब भ्यालेन्स इलेक्ट्रोनहरू निस्केपछि त अलिअलि हामीले के गर्न सक्यौँ, करेन्ट त कन्डक्ट गर्न सक्यौँ। त्यो दुई खाले हामीसँग मेन कम्पाउन्ड छ, इन्सुलेटर र कन्डक्टर। त्यसको बीचको क्यारेक्टरिस्टिक्स देखाउने भनेको सेमिकन्डक्टर। सेमिकन्डक्टरको इक्जाम्पल दिन सक्छौ? सिलिकन। ओके, 12 मा पढ्नु पर्छ क्यारे सेमिकन्डक्टर त हो सिलिकन। एउटा एकदम वाइडली युज हुने भनेको सिलिकन। ओके, यो त तिमीलाई थाहा छँदैछ फर्मुला। R equals to rho L by A। यो रो भनेको के हो? रेजिस्टिभिटी। रेजिस्टिभिटी हो। अथवा यसलाई के भन्छ भने L र A को भ्यालु 1 राख्यो भने R equals to रो आउँछ। त्यही भएर रेजिस्टिभिटी भनेको एउटा यस्तो मेटेरियलको रेजिस्टेन्स हो जसको लेन्थ पनि 1 छ र एरिया पनि युनिट छ। त्यस्तो मेटेरियलको रेजिस्टेन्स भनेकै रेजिस्टिभिटी हो भनेर डिफाइन पनि गर्ने चलन छ। यो रेजिस्टिभिटी केमा भर पर्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ जान्न है। यसको हामीले डेरिभेसन पनि गरेको छ क्या, मैले मोलिकुलर टर्ममा डिराइभ पनि गरिदिएको छु क्या। सो यो रेजिस्टिभिटीको भ्यालु मेटेरियलमा चेन्ज हुन्छ है। त्यो मेटेरियलमा कति भ्यालेन्स इलेक्ट्रोन छ, अनि त्यसपछि मास अफ इलेक्ट्रोन, त्यसको क्रिस्टलाइटिस कस्तो छ त्यसमा भर पर्छ। तर आर चाहिँ केमा भर पर्दो रहेछ? आर भर पर्ने के हो भन्ने फर्मुला चाहिँ यो लेन्थमा पनि भर पर्दो रहेछ, क्रस सेक्सन एरियामा पनि भर पर्दो रहेछ, अनि मेटेरियलमा त पर्ने भइहाल्यो। अब यसबाट एउटा खाले न्युमेरिकल आउँछ क्यारे। कस्तो भने एउटा मलाई याद भयो अनुसारले चाहिँ मानम, अब यहाँ यो केस हेरौँ त, सर्कुलर क्रस सेक्सन भएको एउटा कन्डक्टर छ अरे। मैले करेन्ट चाहिँ यसरी पठाइरहेको छु, यो लेन्थ L हो, क्रस सेक्सन एरिया A हो भने यसको रेजिस्टेन्स कति भनेर, करेन्ट गएको डिरेक्सन यो हो है भनेर निकाल्नु पर्यो भने R इक्वल्स टु, अब यो मेटेरियलको रो अनि L बाई A, यो त सजिलो भयो। अब यो केसमा हेर, क्रस सेक्सन एरिया यता पनि छ, यता पनि छ, यता पनि छ। यसलाई मैले A1 माने, A1 माने, यसलाई A2 माने, यसलाई A3 माने। अब तिम्रो न्युमेरिकल यस्तैमा छ। मानम करेन्ट यतादेखि गइरहेछ भने R इक्वल्स टु फर्मुला के हुन्छ भन त? के हुन्छ? R इक्वल्स टु रो त हुने भइहाल्यो। L बाई एरिया कुन हुन्छ यो तीनटा एरिया मध्ये? सायद जम्मै प्लस हुने होला। जम्मै प्लस हुने होइन है। यहाँ यो केसमा A1 हुन्छ है। मानम यसको यो विड्थ चाहिँ यदि W छ भने अब करेन्ट यसरी गइरहेछ, यसरी करेन्ट आई। अब के हुन्छ? R इक्वल्स टु रो भयो अनि एरिया A2 हुन्छ। ओके, राइट आन्सर। L चाहिँ के हुन्छ भन? लेन्थ चाहिँ के हुन्छ? त्यति कुरा बुझ्यो भने त्यो खोइ फर्स्ट हो कि सेकेन्डको ट्युटोरियलको न्युमेरिकल अलमोस्ट क्लियर हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। सो R इक्वल्स टु रो अलिक बुझ्ने तरिकाले बुझ्ने हो भने R इक्वल्स टु रो L बाई A भनेको के हो भन्दा यो कन्डक्टरको लेन्थ अनि यो क्रस सेक्सन एरिया भनेर बुझ्नु भन्दा यो L भनेको त्यो करेन्टको अलोङको
डिरेक्सनमा त्यो करेन्टले कति डिस्टेन्स कभर गर्छ त त्यो हो। किनभने यहाँ हेर त यताबाट करेन्ट गएको बेला त यो करेन्टको डिरेक्सनमा कभर गर्ने डिस्टेन्स भनेको त डब्लु हो नि त, त्यो भएर डब्लु राखेको नि त हामीले अघि। सो त्यस्तो लेन्थ हो यहाँ राख्ने चाहिँ। अनि यो ए भन्नुपर्दा ए भनेको खास के हो भने यो करेन्टको डिरेक्सनसँग ठ्याक्क परपेन्डिकुलर हुने जुन क्रस सेक्सन आउँछ नि त्यो क्रस सेक्सन एरिया लिने हो खासमा चाहिँ ए। कुरा बुझ्यो है सर? हजुर 1.9 मा एकचोटि हेरिदिनु न सर, त्यो बुकको पेज नम्बर 9। पेज नम्बर 9 अब भन। यसको न्युमेरिकलमा त्यो L15 छ नि सर, त्यो भनेपछि त यो 6 हुनुपर्ने हैन? करेन्टको डिरेक्सन कस्तो भनेको छ? अ शीट अफ मेटेरियल डिटरमाइन द रेजिस्टेन्स बिट्विन अपोजिट एन्ड्स। अपोजिट एन्ड्सको बिचमा निकाला रेजिस्टिभिटी। यो रो दियो, शीट अफ मेटेरियल इज 15 सेन्टिमिटर लङ, यो लेन्थ यसलाई मान्यो 6 मिटर वाइड एन्ड थिक, डिटरमाइन द रेजिस्टेन्स बिट्विन अपोजिट एन्ड्स एन्ड अपोजिट साइड। अब कि यस्तो यस्तोको निकालो भनेको होला कि यस्तो यस्तोको निकालो भनेको होला? एउटामा एउटा छ, एउटामा एउटा होला। त्यस्तै फर्स्ट केसमा चाहिँ के होला भनेपछि लेन्थ भनेछ भने यो 6 को एक्रसमा होला, यल इक्वल्स टु 15 राख्यो। एन्ड भनेको यो, अब यो केसमा चाहिँ यसले कसरी गरेको हो भने नि यो दुईटा एन्डको एक्रसमा रेजिस्टेन्स निकाला भनेछ। अनि साइड भनेको यसलाई यसरी पल्टायो, यसरी पल्टाको। यो फर्स्ट केसमा हेर, यो फेस र यो फेसको यो फर्स्ट केसमा अपोजिट एन्ड भनेको यो र यो एन्ड। सो करेन्ट यसरी पठायो भने यल कति हुन्छ भन? L त 15 भयो। मैले चाहिँ त्यो त्यहाँ दिएको डिरेक्सनले उस भयो क्या सर, यो जुन बिचबाट निकालेछ नि लाइन त्यो चाहिँ करेन्टको डिरेक्सन हो कि भनेर चाहिँ चुक्या हो क्या सर। यो डिरेक्सन मैले त्यो कन्फ्युज त्यही चाहिँ भएको थिए भयो सर। यो वाला भएको भए के गर्नु पर्थ्यो भने यल इक्वल्स टु 6 हुन्थ्यो। ए अनि क्रस सेक्सन एरिया चाहिँ त्यो 15 भएको पट्टि लिने हैन? यो वाला लिनु पर्थ्यो क्रस सेक्सन एरिया। यो फर्स्ट केस कस्तो रहेछ भने नि यहाँ क्वेशनमा सोधे अनुसारले यस्तो बेला निकाला भनेर सोधेको हो हैन, करेन्ट यसरी गएको बेला। अनि यल इक्वल्स टु 15 भइहाल्यो, रो छँदैछ यही हो। अनि एरिया राख्नु पर्यो। एरिया अब कति राख्नु पर्यो हामीले? ल भन एरिया कति राख्नु पर्यो? यो साइड 6 दिएको छ, यो साइड 6 दिएको छ, हामीलाई त यो चाहियो नि त एरिया त, यो चाहियो। यो भनेको 6 छ, अनि यो भनेको कति छ? यो ल हेर त्यसैलाई मल्टिप्लाई गरेको छ कि हैन, अनि मिटरमा चेन्ज गर्यो। कुरा बुझ्यौ? बुझे सर। अब अर्को केसमा यसलाई यसरी पल्टायो, करेन्टको डिरेक्सन अब चाहिँ यतै नै हो सायद है, यतै नै हो भने चेक गरौँ न, यतै नै हो। यल कति राख्नु पर्यो हामीले अब केसमा? 0.014 यल राख्नु पर्यो। यो राख्यो। अब ए चाहिँ हामीलाई फेरि यो ठुलो पार्ट चाहियो। अब हामीलाई ए चाहिँ जबकि यो हामीलाई दिएको छ कति? यो 15 हो हैन, बुझिरहेछ कि नै? यो 15 हो। एरिया चाहिँ यो चाहिँ 6 हो, किनभने यसलाई यसरी पल्टायो भने त यो के हुन्छ? यो साइड 6 हुन्छ हैन, अनि यो साइड के हुन्छ? 15 हुन्छ। अनि एरिया त्यही राख्यो। कुरा बुझ्यौ? बुझे सर। अरु साथीहरुले?
कसको चाहिँ नेट साह्रै पोर रहेछ क्या आवाजै आइरहेको छैन ओके अर्कोचोटि रेजिस्टेन्स सम्बन्धी आर चाहिँ टेम्परेचर अनुसारले कसरी चेन्ज हुन्छ त्यो हेरौँला हैन यसो टाइम निकालेर पढिराख नत्र दिमाग डम भएर निस्किन्छ यो लकडाउनको एन्डमा है त हुन्छ सर हुन्छ ल ओके